अबको केही घण्टा पश्चात जारी साफ अन्डर 20 च्याम्पियनसिप अन्तर्गत नेपाली अन्डर 20 फुटबल टोली भारतीय अन्डर 20 फुटबल टोलीसँग उसकै मैदानमा आम्ने सामने हुँदैछ। भारतलाई पराजित गर्न सके एक खेल खेल्नु अगाडि नै सोझै फाइनल पुग्ने नेपाली फुटबल टोलीको लागि यो निकै नै महत्त्वपूर्ण खेल हो। भारतको भुवनेश्वर स्थित कालिङ्गा रङ्गशालामा हुने यस खेल नेपाली समयअनुसार आज 7:15 सुरु हुनेछ। यस खेलको प्रत्यक्ष प्रसारण स्पोर्ट्स वर्क्सको युट्युब च्यानलबाट हुनेछ, जसको लिंक हामीले तल डिस्क्रिप्सनमा पनि राखिदिएका छौँ। आजको खेलको लागि नेपाल र भारतको के कस्तो प्लेइङ इलेभेन होला त, कुन कुन खेलाडीहरूलाई यी दुवै टोलीले मौका देलान् त, यसको विषयमा पनि चर्चा गरौँ। नेपालले भारत विरुद्ध यसअघि श्रीलङ्कासँग उतारेको प्लेइङ इलेभेन नै उतार्न सक्ने उच्च सम्भावना रहेको छ। यही आधारमा भारत विरुद्ध नेपालको प्लेइङ इलेभेन यस्तो हुन सक्छ: कप्तान आयुष खलान, गोलकिपर ईश्वर गुरुङ, अजय चौधरी, अमर श्रेष्ठ, कृतिश रत्न छुन्जु, दिपेश गुरुङ, सुमित श्रेष्ठ, आशिष राई, अभिषेक वाइबा, सुगम सुवाल र सन्दीप कार्की। त्यसै गरी भारतले पनि आफ्नो पछिल्लो खेल श्रीलङ्कासँगै खेलेको थियो। उक्त खेलको आधारमा भारतले आज नेपाल विरुद्ध उतार्ने प्लेइङ इलेभेन पनि यस्तो हुन सक्छ: कप्तान हालेन नोङडु, गोलकिपर सोम कुमार, सजत परे, शिवाजित लेइमा पोकम, विभिन मोहनन, प्राति ब्यास गोगाई, मान्सु जङ्ग्रा, राजबस फोरे, ब्रिजेश गिरी, टङ्कधार ब्याक र हर्ष पट्रे। भारतलाई पराजित गरे एक खेल खेल्नु अगाडि नै सोझै फाइनल पुग्ने नेपाली फुटबल टोलीले यदि हार्न पुगेमा वा बराबरी खेलेमा फाइनलको लागि के कस्तो समीकरण बन्नेछ त, यस विषयमा हामीले यसअघि नै भिडियो बनाइसकेका छौँ, जसको लिङ्क हामीले तल डिस्क्रिप्सनमा पनि राखिदिएका छौँ। आज भारतसँग हुने खेलको लागि नेपाली अन्डर 20 फुटबल टोलीलाई जितको शुभकामना।